नमस्कार दूरदर्शन गान्तोक बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन आदरणीय दर्शकवृन्द विज्ञानमा महिला एवं छोरीको सहभागिता विषय विशेष कार्यक्रम लिएर उपस्थित छौँ र यस विषयमा विविध जानकारी राखिदिनु हुन हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ केन्द्र सरकार अधीनस्थ सिक्किम विश्वविद्यालयबाट एसिस्टेन्ट प्रोफेसर डाक्टर वसुन्धरा छेत्रीज्यू र यहाँले घस्रेर हिँड्ने जीव विज्ञान अथवा जीवहरूमाथि विद्यावारिधिको उपाधि प्राप्त गर्नुभएको छ साथै आफूले पनि शोधार्थीहरूलाई शोध कार्यमा सहयोग गरिरहनु भएको छ र यहाँ यस्तो विज्ञ हस्ती विज्ञ व्यक्तित्व हामी माझ आज उपस्थित हुनुहुन्छ यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत जनाउन चाहन्छौँ नमस्कार हजुर दर्शकबिन ज्ञान र विज्ञानको सहभागिताले है सामाजस्यले मात्र संसारको कल्याण हुँदछ अर्थात् संसार चल्दछ र विज्ञान के हो त यसबारे यहाँ म्याडमले हामीलाई बताइदिनु हुनेछ हामीले विस्तारमा जान्नुपर्दा है विज्ञान के हो त अब विज्ञान भन्नाले आज हामी धेरै विशाल अब छ यसलाई समावेश गर्नुको लागि अब हामीले इन्भाइरोमेन्टल साइन्स प्राणी विज्ञानदेखि लिएर प्लान्ट साइन्स भयो बायोटेक्नोलोजी अहिले त नयाँ नयाँ टेक्नोलोजीहरू आएर यसलाई ठुलो बनाएको छ फिजिक्स केमेस्ट्री स्पेस साइन्स के चा, चाहिँ छैन होला र सबै तर मलाई लाग्छ साइन्सको मेन उद्देश्य चाहिँ के हुन्छ भन्दा मानिसहरूको जीवन चाहिँ अझै सजिलो बनाउने यसलाई रोग कष्टदेखि मुक्त गराउने उत्पादन कसरी बढाउने जसरी मानिसको जीवन चाहिँ सहज हुन्छ चा, साइन्सको मेन उद्देश्य चाहिँ त्यो हुनुपर्ने र त्यही नै रहेको छ जस्तो लाग्छ हजुर प्रमाणित गर्नुपर्ने पर्ने हुन्छ हजुर हजुर यहाँ विज्ञ भनाइमा चाहिँ यसले काम गर्दैन यसमा ठोस सबुत हुनु पर्यो है हजुर हजुर र विज्ञानमा विशेष गरी अब महिलाहरूको सहभागितालाई हेर्दा हामीले कुन स्तरसम्म देख्न सक्छौँ विश्वको परिप्रेक्ष्यमा हेर्दा यहाँले विश्वकै कुरा गर्नु हो भने हामी देख्छौँ उहिले उहिलेको शास्त्रदेखि लेखेरै नारीहरूको एकदम भूमिका रहेको छ है आयुर्वेदमा हेर्दा पनि नारीहरूको सक्षम भूमिका रहेको छ हर्बल मेडिसिनहरू बनाएर त्यति बेला पनि फिलोसफरहरू थिए म्याथमेटिसियनहरू थिए नारीहरू उहिलेदेखि नै सहभागिता थियो तर बिचमा आएर हाम्रो कतिवटा सामाजिक तत्त्वहरूले गर्दाखेरि उहाँहरू पछाडि परेर जानुभयो र अब बाई नेचर पनि अब नारीलाई धेरै ठुलो रेस्पोन्सिबिलिटी छ है घर परिवारको आउँछ त्यो अटोमेटिकली नारी त्यसपछि बेसी इन्क्लाइन हुन्छ नेचरले गर्दा नै र त्यसले गर्दा कता कता आ, असर भयो होला बिचमा अलिकति कम सहभागिता भयो होला तरै पनि हामी संसारमा देख्छौँ नारीहरूको यति ठुलो ठुलो डिस्कभरी इन्भेन्सनहरू भएको छ जसको अब भूमिका चाहिँ अहिलेसम्म पनि रहिरहेको छ यसको जुन चाहिँ यसले कन्ट्रिब्युट गरेको छ त्यसले ठुलो योगदान पुऱ्याएको छ पुरा विश्वमा अब हेर्नु हो भने मेरी क्युरी जस्तो होइन उहाँको अब दुईपल्ट नोबेल प्राइज पाउनु भयो फिजिक्समा पनि केमेस्ट्रीमा पनि पाउनु भयो त्यस्तै अब रोजलिन फ्राङ्कलिन उहाँले डिएनएको जस्तो स्ट्रक्चरहरू निकालेर फोटोमा क्लियर गरिदिनु भयो तर त्यसको कतिवटा भाग त्यसको स... के भन्नु क्रेडिट चाहिँ अब सायद कतिवटा टाइममा उहाँहरूले राम्रोसँगले पाउन सक्नु भएन काहीँ कहीँ उहाँहरू ओभरस्याडो पनि हुनुभयो जहाँ जतिको उनीहरूले मेल काउन्टर मा पाउँथ्यो त्यतिको क्रेडिट पाउनुहुन्थ्यो त्यतिको सायद उहाँहरूले रेकग्निसन पाउनु भएन होला उहाँको योगदान भएर पनि बलिदान भएर उहाँहरूले त्यति पाउनु भएन तर त्यसले पनि उहाँहरूलाई चक्रिएर राखेन नारीहरू अझै पनि अगाडि बढि नै रहेको छन् अब हिजोअस्ति हामी कुरा गर्दा त ट्वेन्टी सिक्स जनवरीको रिपब्लिक डे परेडमा देख्नुभयो हामी सबैले है भावना भवनाकान्त सानो एकदमै सानो नारीले कत्रो ठुलो सक्सेस फाइटर पाइलट अब उडाउनु भयो होइन उहाँ त अब प्रथम नारी हुनुभयो त्यस्तो र त्यस्तै हिजोअस्ति हामी चन्द्रायनमा पनि देख्यौँ इन्डियाकै कुरा गर्दा दु दुवै प्रोजेक्ट साइन्टिस्ट पनि मिसन डाइरेक्टर पनि हाम्रो दुवै नारीहरू थिए र अब यस्तो देख्दाखेरि अब हाम्रो नारीहरू पनि पछाडि त छैनन् र पहिलाको सायद कतिवटा हुँदा हुँदा पनि अहिले त विश्वभरि नै मलाई लाग्छ नारीको भूमिका धेरै अगाडि नै बढिरहेको छ र अझै अब आउँदो दिनहरूमा त अझै अगाडि बढेर त्यहाँ सायद कुनै फरकै हुँदैन होला जस्तो लाग्छ मलाई किनभने हामी अब युनिभर्सिटीमा स्कुलहरूमा पनि देख्छौँ अहिले रिजल्टमा हेरौँ सबै केटीहरू नै अगाडि टप गरिरहेको छन् होइन त्यसले गर्दा मलाई लाग्छ अब आउँदो दिनहरूमा अझै नारीको सहभागिता छ अझै बढ्छ नि होला हजुर बढ्छ अनि बढ्नु पनि पर्छ किनभने एउटै अब जसले जुन पनि क्षेत्रमा महिला अगाडि आयो भने त्यहाँनिर धेरै उन्नति उन्नति एकदमै हुन्छ भएर जान्छ है र अलिकति भावनात्मक सम्बन्ध पनि सायद सानोसँग भएर एकदमै है सही भन्नुभयो तपाईँले हाम्रो डेडिकेसन सायद बेसी हुनुसक्छ है नानीहरूको अब किनभने हामी जुनै काम अब एउटा गाडी चलाउँदा पनि केटी गाडी ड्राइभर छ भने सबैले भन्छ अब सन्चो लाग्छ आनन्द लाग्छ किनभने केही ठुलो कुरा त्यसमा रिक्स हुँदैन होला भन्ने जस्तो मान्छेले भरोसा गर्नु सक्छन् र नारीमा त्यो चाहिँ हुन्छ होला सिन्सियरिटी बेसी हुन्छ हार्डवर्किङ हुन्छन् है अवश्य पनि भारतीय परिपरि परिप्रेक्ष्यमा हेर्नु हो भने विश्वमा हुँदै हुँदै भारतीय परिप्रेक्षमा कस्तो पाउनु भएको छ नारीहरूको स्वाभाविक भारतमा पनि अब त्यही मैले भने पहिलादेखि नै होइन उहिलेको अब एन्सियन्ट एजमा पनि हाम्रो नारीको ठुलो ठुलो अब हामीले झाँसीकी रानीदेखि लिएर कस्तो कस्तो नारीहरू नारी देख्यौँ त्यति बेला डिसिसन मेकरहरू पनि थिए उहाँहरू तर बिचमा आएर सायद अब हाम्रो कतिवटा सामाजिक तत्त्वहरूले गर्दा उहाँहरू अलिकति तल जानुभयो तर अहिले फेरि आउ आउँदैछन् हुन उता अब त्यही मैले भनेको जस्तो अलिकति रेकग्नेसन कता कता अब हिचकिचाट अझै पनि छ नारी ल्याउँदाखेरि उहाँको सँगै काम गर्ने मेल काउन्टर पार्टलाई पनि अलिक असहज भएको जस्तो पूर्ण विश्वास पनि लिन नसकेको जस्तो अब रिसर्चमै हेरौँ भने फिल्डवर्क गर्दाखेरि केटीले त सक्दैन होला केटै लिनुपर्छ भन्ने हाम्रो एउटा आन्तरिक भावना अझै पनि त्यो छ र आमा बाउलाई पनि छोरी चाहिँ सायद स्कुलको टिचरै भइदिए राम्रो हुन्थ्यो बाहिर च्यालेन्जिङ कामहरू गर्नुभन्दाखेरि छोरी चाहिँ टिचर भएर एउटा सहज जीवन बिताइदियो हुन्थ्यो भने आमा बाउको पनि त्यस्तो छ तर अब त्योबाट कतिजना अब निस्किँदैछन् सो बिस्तारी बिस्तारी हाम्रो छोरीहरूले पनि त्यो चेष्टा गरिरहेको छन् नारीहरूले त्यो चेष्टा गरेर एकदम च्यालेन्जिङ फिल्डमा पनि मलाई त अझै आइरहेको जस्तो लाग्छ मलाई लाग्छ यो पनि अलिकति मनोवैज्ञानिक तौरमा पनि यो साइन्सकै कुरा आउँछ यसमा पनि है किनभने छोरी कमजोर हुन्छ त्यो हामीले मनोवैज्ञानिक तौरमा साँचेर राखेका छौँ पहिलादेखि एउटा पालेर राखौँ मनोबल बढाउने भने त ऊ कमजोर भएर हजुर होइन हाम्रो कमजोर चाहिँ अब नेचरले त हामीलाई कमजोर अलिकति बनाएकै छ मस्कुलर स्ट्रेङ्थ हेर्दा त हामी नारी अभियसली कमजोर छौँ होला नि त तर अब हाम्रो मेन्टल स्ट्रेन्थ हेर्दा चाहिँ हामी कमजोर छैनौँ होइन हामी जिर्छौँ हामी एकदम ठुलो ठुलो डिसिसन पनि लिएको देख्छौँ नारीहरूले अब आज त विश्वभरि नै अब ठुल्ठुलो पोजिसन लिएर एकदम सही डिसिसन लिएर अगाडि देश चलाइरहेको छन् होइन चाहिँ पनि हामी देखिरहेको छौँ र हाम्रो मेन्टल्ली चाहिँ हामी कमजोर छैनौँ र मेन्टल स्ट्र स्ट्रेन्थ छ भने त सायद सबै कुरा आसान हुन्छ फेरि अहिले त मस्कुलर स्ट्रेन्थको त सायद त्यो जमाना <णदगेगे> पनि छैन है त्यसको काम पनि छैन हामी फिजिकली विक छौँ त्यो त नेचरको कुरा हो तर हामी मेन्टली चाहिँ विक छैनौँ जस्तो लाग्छ मलाई हजुर हजुर विभिन्न कारणहरू छन् नि अब फिजिकल्ली विक हुनु भने हुनु पनि अब महिनावारी जुन प्रकारले नारीहरूले नारी त्यसको फेस गर्नुपर्छ है प्रब्लमहरू त्यो चाहिँ यता मरदले फेस गर्नु गर्दैन त्यो अनुभव गर्न समस्या आउँदैन आमा बन्नु पर्यो नानी सन्तान हुर्काउनु पर्यो है आफ्नो शरीरबाट निस्केको ताकत खुवाएर नानी हुर्काउनु पर्यो त्योहरू च्यालेन्जिङ च्यालेन्जेसहरू छ नानीमा र त्योहरू सबै सँगसँगै पनि बाहिरको कामहरूलाई उकास्न सक्ने हाम्रोमा एकदम क्षमता पनि छ एकदम हामी अगाडि त्यस्तै गर्दा मलाई लाग्छ कि ला अझै हामीले चाहिँ उकास्नुपर्ने अझै हामीले एन्करेज गर्नुपर्ने जस्तो लाग्छ किनभने उसले त त्यो सबै गरेर पनि यता त्यो औदा पनि प्राप्त गर्नुपर्छ बलियो हो र त्यसलाई चाहिँ हामी अझै एन्करेज गर्नु जरुरी छ नि त किनभने उसले त घर संसार सबै सम्हालेर पनि त्यो अर्को आफ्नो एकाडेमिक फिल्डमा प्रोफेसनल लाइफमा पनि अगाडि बढेको हुन्छ त्यसले गर्दा उसलाई अझै बेसी ठुलो रेकगनेसन दिनुपर्ने जुन चाहिँ चाहिँ अब हामी अझै अनरेकगनाइज हुँदैछ ओभरसाडो हुँदैछ त्योभन्दा चाहिँ उहाँहरूलाई चाहिँ अझै बेसी रेकग्नेसन हुनुपर्ने त्यसो गर्दा त अब अरू पनि इन्करेज भएर जान्थे होइन छोरीलाई सानैदेखि हामी त्यो कमजोर छ जस्तो बाहिर नजा फुटबल नखेल भन्ने हाम्रो आमा बाउले जुन चाहिँ भन्ने छ त्यो पनि हामी त्यति साह्रो अब लगाम चाहिँ लगाउनु हुँदैन होला प्रशंसा गर्नु पर्यो प्रशंसाले जहिले पनि हौसलालाई बढाएर लाँदछ है र हामीले देखेका छौँ कल्पना चाउला हेऱ्यौँ हामीले कृषकहरूलाई नै हेऱ्यौँ नै हाम्रो वैज्ञानिकहरू नै मान्न सकिन्छ नि हामीले भारतवर्षका कृषकहरूलाई यसमा तपाईँ के भन्न चाहनुहुन्छ नारीहरूको भन्नुहुन्थ्यो हजुर नारीहरूले अब हामीले त हर फिल्डमै छौँ हर फिल्डमै अब गरिरहेको छौँ है भारतमा पनि अब नारीहरूको सक्षम मैले भन्दैछु के हरे हाम्रो टेस्टिभ बेबी अब फर्स्ट निकाल्ने पनि अब डक्टर हिन्दू झा हुनुहुन्थ्यो ना होइन नारी नै हुनुहुन्थ्यो त्यस्तै अब थुप्रो थुप्रो पहिला फर्स्ट फिजिसियन अब पनि एउटा नारी नै हुन्थ्यो उहाँको आफ्नै नानी जब जन्मिँदाखेरि बाँच्नु सकेन सानो उमेरमा विवाह भएकोले गर्दाखेरि त्यसले गर्दा उहाँलाई एउटा भित्रबाट एउटा केही गरौँ आफैले केही पढेर त्यो बुझौँ के चाहिँ हुँदैछ भन्ने गरेर उहाँले बाहिर गएर विदेश गएर पढेर उहाँ फर्स्ट फिजिसियन हुनुभयो है त्यस्तै ते गरेर अब नारीहरूको एकदम सहज सहभागिता र बढ्दै जाँदैछ हर कुरामा भनौँ साइन्समा पनि अब भनौँ साइन्समा पनि थुप्रो फिल्डमै अहिले नारीहरूले धेरै म त उन्नति गरेको देख्छु र हाम्रो अहिले सरकारबाट पनि धेरै अब त्यस्तो खालके थुप्रो प्रोग्रामहरू छ जसले नारीलाई अगाडि बढ्नमा सहयोग गरिरहेको छ सानो सानो छोरीहरूलाई पनि थुप्रो स्कलरसिप छ सानैदेखि नै स्कुलदेखिको लेभलदेखि स्कलरसिपहरू दिएर अगाडि बढ्ने प्राप्त मौका पाइरहेको छन् र मलाई लाग्छ अब भविष्य चाहिँ चा, उज्यालै चा। छ हजुर स्वास्थ्यको क्षेत्रमा महिलाहरूको सहभागिता कस्तो पाउनुहुन्छ स्वास्थ्यमा चाहिँ सायद महिलाको सहभागिता अझै धेर छ अझै धेर जस्तो लाग्छ किनभने पहिलादेखि नै केटीहरू चाहिँ अब प्रायः डक्टर नर्सहरू बन्ने त्यस्तो भन्दा पनि हाम्रो भन्दा पनि नारीहरू चाहिँ अझै बेसी सहभागिता छ यसमा चाहिँ र त्यो हुनु चाहिँ सायद हाम्रो गौरव पनि होला उहाँहरू अझै मनले नै अब उनीहरू उहाँहरू इमोसनली एट्याच हुनुहुन्छ नारी कमजोर हुन्छन् त्यसले गर्दा उहाँहरूले त्यो हेल्थलाई चाहिँ अझै सिन्सियरिटी अझै मनले नै उहाँहरूले आफ्नो भूमिका निभाउनुहुन्छ होला र त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ अब नारीहरूले त्यो गर्नुहुँदैछ अहिले त अब डक्टरहरू धेरै छन् नारी नर्सहरू त प्रायः पहिला त हामीले देखेको नारी नै मात्रै हुन्थे अहिले मात्र केटाहरू पनि अब पुरुषहरू पनि आउँदैछन् र त्यो चाहिँ अब सायद त्यसले गर्दा हाम्रो जुन चाहिँ त्यसको आउटकम छ त्यो चाहिँ अझै राम्रो हुन्छ होला जस्तो एउटा लेभल हुन्छ है मानिसहरूको कोही अलिक माथिको लेभलको अलिक तलको लेभलको कसैले चाहेर पनि पढ्न नपाएका पनि हुनसक्छन् कसैको इच्छा भएर पनि विज्ञानको क्षेत्रमा अघि बढ्न नपाएका हुनसक्छन् यस्तालाई तपाईँ ता के भन्न चाहनुहुन्छ अहिले त अब मौका कतिवटालाई त हो मौकाले अब उनीहरूलाई जुन चाहिँ चाहिएको वातावरण पाउन सक्दैनन् होला सहयोग पाउन सक्दैनन् त्यसले पछाडिको पनि हुन्छ तर अर्को क्षेत्रमा हेर्दा अब हामी न्युजमा पनि पढिरहेको छौँ कस्तो कस्तो मान्छेहरूले अहिले रिक्सा चलाउने को मान्छेको नानीले कति ठुलो उन्नति प्रगति प्रगति गरिरहेको छ इक्जामहरू ठुल्ठुलो पास गरिरहेको छ अस्ति एउटा कहाँनिरदेखि दे मैले ट्रेनमा कुल्ली गरेर चाहिँ उसले यो सिभिल सर्भिस इक्जाम पढ्ने उसको इच्छा थियो पास गरेँ र अब साँचो मनले हामीले चाह्यौँ भने चाहिँ सायद अब मौका चाहिँ कतै न कतै मिल्छ होला जस्तो लाग्छ त्यो आफ्नोमा भित्र जुन चाहिँ जोस छ त्यसलाई हामी अगाडि राखेर त्यो एकदमै मन निष्ठाले हामीले त्यसलाई प्राप्ति गर्ने कोसिस गर्यौँ भने चाहिँ सायद पाउन मौका कतै न कतैबाट आउँछ आज नभए पनि भोलि आउला कसै न कसैले सहयोग गर्ने त्यस्तो छ अहिले चाहिँ थुप्रो प्रोग्रामहरू प्रो आज इच्छा गरेर भोलि छोड्नु भएन है आज नहुँदा पनि भोलि पनि फेरि उत्तिकै रफ्तारले त्यही कोसिस गरिराख्नु हुँदा चाहिँ हामी मलाई लाग्छ कतै न कतैबाट त्यो मान्छेले पाउँछ मौका चाहिँ मौका चाहिँ छ अहिले हाम्रो अपर्च्युनिटीहरूको चाहिँ कमी छैन चा जस्तो लाग्छ मलाई हजुर तपाईँ सिक्किममै अहिले सिक्किम विश्वविद्यालयमा तपाईँ पढाउँदै हुनुहुन्छ एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ तपाईँको अन्डरमा पनि अब सोधार्थीहरू छन् है शोधहरू गरिरहेछन् पिएचडी गराइरहनु भएको छ तपाईँले र तपाईँको तपाईँले जुन प्रकारको देख्नु भएको छ यहाँ वातावरण सिक्किमको परिप्रेक्ष्यमा विज्ञानमा महिलाहरू कतिको उत्साहित छन् कतिको उत्साहित भएर अघि आएका छन् के देख्नुहुन्छ सिक्किम त अब हामी धेरै सुन्दर राज्य है सानो राज्य भनेर भनिरहेको छौँ चिनाको पनि त्यस्तै छ र हामी सायद अब भाग्यमानी पनि हो यहाँ हामी पाहाडमा चाहिँ प्रायः हाम्रो छोराछोरीमा कुनै भेदभाव छैन यो चाहिँ हामी एकदम गर्वको विषय हो अब यो आज मात्र होइन धेरै अगाडिदेखि पनि हाम्रो त्यस्तो जस्तो अरू समाजमा भारतवर्षको अरू अरू जग्गामा हुन्थ्यो छोरीलाई अलग्गै राख्ने पढाउने चलन थिएन त्यति बेला पनि अब जस्तो मैले म जस्तो वातावरणमा हुर्केँ त्यहाँ चाहिँ कुनै भेदभाव हामीले कहिले पनि हामीले त्यो फिल गऱ्यौँ नि त होइन हाम्रो र प्रायः प्रायः समाजमा छोरी भनेर छोरीलाई त्यो ते, त्यस्तो गरेनन् अब पहिलाको जमानामा सायदै थियो होला तर अहिले चाहिँ त्यस्तो छैन अब नारीहरूलाई एकदमै राम्रो छ नानीहरूलाई कुनै छोरीहरूलाई केही क कुरामा छोराभन्दा क कु, राखेको छैनन् स्कुल पढाउनुदेखि लिएर हर प्रोफेसन के गर्नु चाहन्छन् अब स्पोर्ट्समा हेऱ्यौँ नानी ना, ना, यहाँ हाम्रो सिक्किममा त धेरै राम्रो गरिरहेको छन् सरकारको पनि सहयोग छ है त्यसले गर्दाखेरि राम्रो गरिरहेको जस्तो लाग्छ मलाई केही भेदभाव छैन यहाँनिर चाहिँ अन्ली थिङ्क अब नानीहरूले पनि त्यही अनुसारको कोसिस गरिदिँदा चाहिँ हाम्रो राम्रो छ यहाँनिर नानीहरूलाई कुनै मेरो जस्तो अब स्टुडेन्ट हुनु त मैले अब एकदम चाहेर केटीहरू लिएको होइन तर मेरो दुवै स्कलर जुन चाहिँ अब अहिले प्रायः प्रायः सक्न खोज्दैछन् उहाँहरू अन भर्ज अफ कम्प्लिसन भनौँ न है उहाँहरू सक्नु खोज्दैछन् उनीहरू दुवैजना चाहिँ केटीहरू छन् र एकदम सिन्सियर छन् दुवैजाले एकदमै राम्रो काम गरिरहेको छ कस्तो कस्तो विषयलाई लिएर अघि बढिरहेको छन् उहाँहरू चाहिँ अब मैले एउटा त भने मेरो विषय नै एम्फिबियन रेप्टाइल्सहरू है फ्रग्सहरू आयो स्नेक्स लिजार्ट्सहरू हुन्छ जा एकजनाले चाहिँ गर्दैछ फ्रग्सहरूमा यो हाम्रो टिस्टा र रङ्गित अब दुइटा मेन नदी भयो सिक्किमको त्यसमा अब अहिले पुरा डिस्टर्बेन्सहरू पनि छ है अन्त यसको कस्तो इफेक्ट हुँदैछ उनीहरूले अल जार यो उचाइमा तलदेखि माथिसम्म पाहा एकदम हाम्रो गुरुदङमा टिस्टाको सोर्ससम्म गएर हेर्दैछन् कस्तो प्याटर्न छ यसको कस्तो प्रकारले भिन्दै भिन्दै किसिमको एम्फिबियनहरू पाउँछ र यसलाई के असर हुँदैछ त अब अहिले हाम्रो मान्छेको हामीले थुप्रो डिस्टर्ब गरिराख्छौँ खोलाको किनारतिर है त्यसको कस्तो असर हुन्छ त्यो एउटा चाहिँ त्यो छ र अर्को नानीले चाहिँ आ, यो एउटा लिजार्ट छ यहाँनिर त्यो मैले पहिला मैले नै पिएचडी गर्दाखेरि पाएको थिएँ त्यो चाहिँ एउटा सानो जग्गामा मात्रै पाएको थिएँ अरू कहीँ सिक्किमभरि देखेको थिइनँ र अब मलाई एकदमै उत्सुक थियो अब कि किन चाहिँ एउटा जग्गामा मात्रै छ भनेर र मैले पाउँछ पाउँदैन त्यो डर हुँदाहुँदै पनि त्यो विषय सुरु गरेँ रिसर्च र अहिले त्यो नानीले गर्दा चाहिँ थुप्रो जग्गामा अहिले उसले भेटायो पपुलेसन र यहाँ मात्रै नभएर दार्जिलिङ कालिम्पोङतिर पनि पाउँदैछ जलपाइगुडीमा पनि पाउँदैछ र अलिक नर्थ इस्टको अरू पार्टमा पनि हामीले लेखेको छौँ र उसले त्यो काम गरिरहेको छ हजुर त अब टिस्टाको तल टिस्टा रङ्गितदेखि माथि गुरुदोङमारसम्म मा जानुपर्दा हिँड्नु पर्यो खोला खोज्नु पर्यो है र यतिको साहसिक काम गर्न तपाईँले जुन आँट भर्नुभएको छ उहाँहरूले पनि जुन साहस गरेर अघि आउनुभएको छ एकदमै सराहनीय अब हो नि यो चाहिँ प्रेरणाको स्रोत हो र हाम्रा विद्यार्थी भाइ बहिनीहरूसम्म यो पुग्नुपर्छ हामीले पनि गर्नु सक्दो रहेछौँ एउटा अलग्ग भएर हामी गर्नु सक्छौँ मलाई लाग्छ उहाँहरूले मात्रै होइन उहाँहरूको फ्यामिलीबाट पनि सपोर्ट छ किनभने यो एमफिबिएन भन्ने त राति निस्किन्छ कति त खोलामा होइन अब दुई केटी भएर खोला राति डुल्नुपर्छ आमा बाउलाई पनि एक प्रकारको मनमा डर बस्छ होला छोरी मान्छे कता जान्छ भन्ने तर उहाँहरूले सपोर्ट थियो होला र त नानीहरूले पनि त्यो गर्न सके र मलाई लाग्छ हाम्रो समाजमा त यो एकदमै राम्रो छ आमा बाउको दृष्टिमा छोरा छोरी अलग छैन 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 एकदमै तपाईँ पनि विवाहिता हुनुहुन्छ है र तपाईँले यति एकदमै रिस्की विषयलाई लिएर पिएचडी गर्नुभयो र तपाईँको परिवारबाट अथवा पतिबाट सहयोग कस्तो प्रकारले तपाईँले अपेक्षा गर्नुभएको थियो कतिसम्म पाउनुभयो यो हाम्रो समाजलाई बताउन पनि आवश्यक छ मजाले दिनुहोस् म पहिला अब पति भन्दा पनि मेरो चाहिँ अब उता मेरो बुवा जो हुनुहुन्थ्यो है माई फादर अब उहाँले चाहिँ जहिले पनि नि छोरी चाहिँ अब तल हो भन्ने चाहिँ कहिले पनि त्यो हामीलाई फिलै गराउनु भएन छोरी चाहिँ एकदम अगाडि बढ्नुपर्छ र छोरा र छोरीमा कुनै फरकै छैन भन्ने उहाँको थियो सानोदेखि एक्लै मलाई त अझै भन्नुहुन्थ्यो कहीँ पनि अब बुवाले लिएर जानु हुँदैन थियो एक्लै गर्नुपर्छ इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने उहाँको थियो र त्यस्तो वातावरणबाट हुर्केर आएँ र अब म विवाह गरिसकेपछि नि अब मेरो हस्बेन्ड चाहिँ हुनु त उहाँ पनि एकदम बस्तीबाट आउनुभएको है कस्तो समाजबाट थियो अब समाजमा एउटा हुन्छ नि छोरीलाई चाहिँ भित्रै राख्नुपर्ने बुहारी मान्छे भन्ने त्यस्तोबाट आउँदा आउँदै पनि उहाँको एकदमै आई थिङ्क ही इज भेरी भेरी ब्रड माइन्डेड अब मलाई थोरैको मात्रै होला त्यस्तो सोच जस्तो लाग्छ उहाँलाई पनि त्यस्तै छ मेरो बुवा जस्तै इन्डिपेन्डेन्ट गर्नुपर्छ म मेरो सा हेल्प नचाहिनुपर्ने अब आशा लाग्छ नि कोही बेला त होइन यस्तो गर्दै होइन उसले चाहिँ अब यु क्यान डु यु क्यान डु वाइ सुड आई हेल्प यु भन्ने खालको उहाँको एटिट्युड छ है सबै आफै गर्नु र उहाँलाई पनि घरमा संसार मात्रैमा बिजी भएर टाइम वेस्ट गरेको मन पर्दैन उल्टा म गर्छु र उहाँले भन्नुहुन्छ होइन यो सब काम हुँदै गर्छ अब यु हाफ टु सी यर एकाडेमिक भनेर भन्ने खालको हुनुहुन्छ र त्यस्तो खालको इन्भाइरोमेन्ट छ हाम्रोमा चाहिँ र इक्वल अब उहाँले जस्तो प्रोग्रेस गर्नुहुँदैछ मैले पनि त्यही गर्नुपर्छ प्रोग्रेस भन्ने उहाँको छ जब परिवारको परिवार सहयोग भएन भने मानसिक शान्ति हुँदैन मानिसलाई मानसिक शान्ति भएन भने कुनै पनि उन्नतिको पथमा जान सक्दैन मानिस है र परिवारको सहयोग भएन भने न सरकारले सहयोग गर्छ न सोसाइटीले सहयोग गर्छ मान्छे छोरी अघि बढ्नुमा परिवारको प्राथमिक शिक्षामा जुन सहयोग हुन्छ सेकेन्ड्री लेभलमा जुन एजुकेसन पाइन्छ त्यसमा सहयोग हुनुपर्छ त्यति सहयोग बलियो रूपमा भयो भने मात्र पनि ऊ धेरै ज्ञानलाई लिएर अघि बढ्न सक्छ अथवा कुनै पनि क्षेत्रलाई अघि बढ्न सक्छ परिवारको सहयोग छैन भने सायद अब त्यो सम्भव पनि हुँदैन जुनै पनि फिल्डमा अघि बढ्नका निम्ति परिवारको सहयोग नानीहरूलाई एकदमै नितान्त एकदमै पहिलो स्टेप पहिलो है र त्यसमा चाहिँ तपाईँ अब अहिले आएर सिक्किममा जुन फेसिलिटिजहरू छ सुविधाहरू छ स्कुलहरूमा है तपाईँ कस्तो प्रकारको विज्ञानलाई लिएर अघि बढ्नु पर्दा चाहिँ कुन कुन कुरामा विशेष ध्यान दिनुपर्छ सेकेन्ड्री लेभलदेखि अथवा प्राइमेरी लेभलदेखि यसमा बताइदिनुहोस् न अब स्कुलमा पनि हाम्रो एजुकेसन त धेरै राम्रो छ है यहाँनिर अब सिक्किममा दार्जिलिङ पाहाडमा त हाम्रो एजुकेसन राम्रो छ भनेर राम भन्छ तर मलाई लाग्छ साइन्सको लागि चाहिँ अझै पनि हामी थुप्रै कुरामा पछाडि छौँ कि है जस्तो हुनुपर्ने अब अहिलेको जमानाले जस्तो डिमान्ड गर्छ त्योभन्दा चाहिँ हामी अलिकति कमी छौँ कि सायद अब हाम्रोमा म्यान पावर पनि अब त्यही अनुसारको हुन त ट्रेनिङहरू टिचर्स ट्रेनिङहरू छ तर अब प्र्याक्टिकल गर्ने खालको हुनु पऱ्यो है प्र्याक्टिकल अब बुकिस नलेजदेखि बाहिर आएर सबै हातले गर्ने प्र्याक्टिस गर्ने त्यो खालके फेसिलिटी सायद अलिकति हाम्रोमा कतै कमी छ कि है स्कुल लेभलमा त्यस्तो प्रकारको ल्याबहरू अब अझै कतिवटा स्कुलमा पुगेको छैन होला फेरि हाम्रो सिक्किममा चाहिँ मलाई एउटा लाग्छ अब धेरै uh, uh, अब टिचर्सको के भन्नु मात्र चाहिँ अब अर्बन एरियाजमा बेसी कन्सन्ट्रेट छ कि कतै अब रुरलरमा सायद अब नानीहरू एकदम ब्राइट हुँदाहुँदै पनि उहाँहरूले कतिवटा टिचरहरूको कमी कोही बेला म्याथ्सको टिचर छैनन् हाम्रो फिजिक्सको टिचर छैनन् भनेको जस्तो पनि छ अब हुनु त अहिले अब धेरै कोसिसहरू भइरहेको छ सबैतिर टिचरहरूलाई बराबर गर्ने तर पनि अब कतिवटा त्यस्तो कमी पनि छ होला है अन्त इन्फ्रास्ट्रक्चर वाइज अब जस्तो अहिले त अब सबै स्मार्ट क्लासको कुराहरू आउँदैछ त्योहरू अब सबै स्कुलमा पुग्न सकेको छैन हुन त अब यो समय पनि लाग्छ एकैचोटि हुने कुरा होइन बिस्तारै हुँदै जाला र अब जस्तो ए केटीहरूको लागि अब कतिवटा साइकोलोजिकल जुन चाहिँ उनीहरूको फेज आउँछ है एडोलेसन फेजमा त्यति बेला अरू सपोर्ट सिस्टमहरू पनि चाहिन्छ होला त्यस्तो काउन्सिलिङ खालके टिचरहरू सायद हुन्छन् कि हुँदैनन् त्यसले गर्दा अब हाम्रोमा सुसाइड केसहरू धेरै भइरहेको छ है यसमा अब दोष कसलाई लगाउने त्योभन्दा चाहिँ अब हामीले यस्तो काउन्सेलरहरू टाइपमा स्कुलमा त्यो पनि जरुरी छ कि हजुर हजुर नानीहरूलाई काउन्सिलिङ गर्नु जरुरी छ अब फेरि हाम्रो अब म पनि जस्तो वातावरणमा हुर्केँ त्यति बेला हाम्रो सुनिङ कुनै एउटा सठिक अब हाम्रो पाथ तयारी गर्दौँ हामी त्यो गर्नु जरुरी छ होला अब त सबै कुरामा अलिअलि जानेर हुने जमाना छैन अब एकदमै स्पेसिफिक सबै जान्नु पनि जरुरी छैन तर स्पेसिफिकमा चाहिँ एकदमै डिटेल नलेज हुनु जरुरी छ स्पेसलिस्ट हुने जरुरी छ अहिले अन्त सबै कुरा जानेर अलिअलि जानेर त्यो केही कामै लाग्दैन नानी कम्प्युटर साइन्समा राम्रो होला मलाई फार्मर हुनै होला नि होइन त्यो पनि त ठिकै छ तर त्यही अनुसारले हामीले त्यसलाई सायद गाइडलाइन्स दिने त्यस्तो अब टिचरले पढाउनु बाहेक मार्क्स ल्याउनु एउटा रिजल्ट त एउटा छै छ त्यसलाई अलग राखेर त्यतापट्टिको पनि अब अलिकति हामीले केही गर्नु पायो भने चाहिँ अब नानीहरू सानैदेखि अब त्यो एउटा ओरिएन्टेड हुन्थ्यो होला आफ्नो हुल गोलप्रति है एउटै लाइनमा उनीहरू पात बनाउँथे होला उनीहरूलाई त्यो ओरिएन्टेसन राम्रो हुन्थ्यो होला जस्तो लाग्छ त्यस्तो कम्प्युटर साइन्समा अब इन्ट्रेस्ट भएको नानीले अब थ्योरी राम्रो पढ्ला हरे स्कुलमा है बुकबाट तर प्र्याक्टिकलमा उसले के गर्नु सक्दैछ त्यो पनि हेर्नुपर्ने हुन्छ र यता जुन अब जीव विज्ञानहरूप्रति अब प्लान्टहरूप्रति राम्रो बिरुवाहरूप्रति राम्रो ज्ञान बटुल्न खोज्ने नानीले बिरुवा चिन्दैनन् पढ्छ मात्रै पढ्छ मात्रै उसले देखेकै हुँदैन र त्यो कुराहरू पनि प्र्याक्टिकल राख्नुपर्ने जानेदेखि तब मात्र उनीहरूकोमा मनमा बिज्दै जान्छ जब मनमा बिच्छ तब मात्र त्यो कुरालाई अघि बढाउने हो कुनै पनि अब सायद यो हाम्रो न जुन चाहिँ नयाँ नेसनल एजुकेसन पोलिसी छ है त्यसले सायद यो सबै कुराहरूलाई पनि अलिकति धेरै वर्ष लाग्न लाग्ला तर त्यसले ठिक गर्छ होला जस्तो लाग्दैछ र हाम्रो सिलेबसमा पनि हामी सबै देश विदेशको कुराहरू पढ्छौँ तर अब यहीँकै वरिपरिको कुराहरू हामी जानेको हुँदैन नानीहरूले अब सिक्किमकै कुराहरू जानेको छैन तर देश विदेशको हामी सबै पढ्छौँ डेजर्टदेखि लिएर एल्प्सदेखि लिएर एन्डिज माउन्टेन सबै पढ्छौँ तर हाम्रै माउन्टेनमा के छ त्यो चाहिँ जानेको हुँदैन है र हाम्रो सिलेबस पनि त्यो अनुसारले अलिकति लोकल कन्टेक्स्ट भएको भयो भने चाहिँ नानीहरूले बुझ्दै जान्छन् र त्यसमै उनीहरूले पछि गएर पनि उनीहरूलाई इन्ट्रेस्ट हुन्छ उन नि केही रिसर्च गर्ने है त्यो प्रकारको अलिकति ओरिएन्टेसन चाहिँ स्कुल लेभलमा अलिकति भयो भने चाहिँ सायद हाम्रो अझै राम्रो हुन्थ्यो होला हुनु त हाम्रो स्कुल त अब धेरै राम्रो छ जस्तो लाग्छ पहिले नानीहरूको प्रोग्रेस हेरेर अब अहिले आएर मलाई के लाग्छ भने म्याम कोही कि त लुप्त प्राय वस्तुहरूमा रिसर्च गरिन्छ कि त एकदमै अघि बढेको वस्तुहरूमा अब त्यसमा खोजी गर्ने चासो बढ्छ नानीहरूको है र अलिकति हाम्रोमा के छ भन्दाखेरि चाहिँ जेनेरेसन ग्याप छ कि जस्तो लाग्छ hmm. बाबुआमा र आमा आम नानीहरूको बिच गफ हुँदैन कि सायद hmm. र कतिवटा कुरा घर घरभित्रै भएको कुराहरूलाई उनीहरूले रिसर्च गर्न सक्ने ठाउँ पनि छ हाम्रोमा तर त्यो कुराहरूको ज्ञान घरभित्रै hmm. एकदम सकेन सही भन्नु र जेनेरेसन ग्यापलाई हटाउनको निम्ति चाहिँ के गर्नुपर्ने यो जेनेरेसन ग्याप चाहिँ अब हाम्रो नानीहरूले सोच्छ नि अब आमा मेरो आमा त पढेको छैन अफिसमा काम गर्दैन मतलब उसले जान्दैन भन्ने जुन चाहिँ हाम्रो सोच छ त्यो चाहिँ हटाउनु पर्यो हाम्रो आमा अब अफिसमा काम गर्दैनन् स्कुल पढेनन् कलेज पढेनन् होला तर उहाँहरूलाई थुप्रो ज्ञान छ नि त हजुर उहाँहरूलाई अशिक्षित भन्न किनभने पढेर बटुलेको पढेको छ र उहाँहरूलाई अझै बेसी ज्ञान छ अब खेतीपातीको कुन चाहिँ किरा लाग्दा कुन चाहिँ दबाई गर्ने होइन कुन समय रोप्दाखेरि कुन चाहिँ किराले बेसी नष्ट गर्छ कति बेला असिनादेखि जोगाउनुपर्छ त्यो सबै कुरा उनीहरूले जान्नु भएको छ र उहाँहरूको कुरा चाहिँ अब हामीले मान्नुपर्छ उहाँहरूलाई होइन पढालेखा छैनन् उहाँहरू अलिक कुरा मिल्दैन मसँग भन्ने चाहिँ अब हाम्रो सोच हटाउनु पऱ्यो नानीहरूले हजुर अब हाम्रो ज्ञान त यहीँ वरिपरि नै छ हाम्रो बाजे बोजू हाम्रो काका बडामै थुप्रै ज्ञानहरू छ त्यही ज्ञानहरू पनि कोही बेला सुन्ने हाम्रो बानी लगाउनु पऱ्यो है सानोदेखि नै नानीहरूलाई अलिकति अब ओरल हिस्ट्री जस्तो नि अब हामीले केही भन्नुपर्छ त्यसो गर्दा नानीहरूको मेन्टली पनि त्यतापट्टि इन्क्लाइन्ड हुँदै जान्छ होला अब बाहिरको त्यो मात्रै हेर्नु टिभी मात्रै हेर्नुभन्दा आमा बाउले केही कुराहरू पहिलाको हिस्ट्रीहरू भनिदियो भने आफ्नो गाउँठाउँको कुराहरू भनिदियो भने सायद त्यस्तो गर्दा चाहिँ हाम्रो मेन्टली पनि त्यतापट्टि इन्क्लाइन्ड भएर जान्छ होला र जुन चाहिँ जेनेरेसन ग्याप छ अब त्यसमा चाहिँ अब आमा बाउले पनि कुरा काम गर्नु पऱ्यो नानीहरूले पनि काम गर्नु गर्नुपऱ्यो है नानी आमा बाउले पनि त्यतिकै टाइम दिन सक्नु पऱ्यो नि त नानीसँग गफ गर्नु पऱ्यो उसको इच्छाअनुसार आफू पनि कोही बेला ढल्किनु पऱ्यो त्यसमा ढाल्नु पऱ्यो आफैलाई नानीहरूले पनि अब त्यसो गर्दाखेरि आफूसँग क्लोज हुन्छन् उनीहरूको कुराहरू सेयर गर्छन् होला र उनीहरूको पनि बुझ्नु सक्छन् तर जेनेरेसन ग्याप चाहिँ त्यसरी हट्नु सक्छ जस्तो लाग्छ मलाई यसले एकदमै ठुलो भूमिका निर्वाह गर्छ जस्तो लाग्छ मलाई र तपाईँ पनि अब एकजना सानो नानी छोरी नानीबाट हुर्किँदै हुर्किँदै तपाईँले यो रिसर्च गर्नुभयो है पिएचडी प्राप्त गर्नुभयो र यसमा चाहिँ तपाईँको सङ्घर्षलाई अलिकति भनिदिनुहोस् न किनभने हाम्रा विद्यार्थी बहिनीहरूलाई जसले चाहिँ प्रेरणा प्रदान गरोस् हजुर अब हामीले त भनौँ हामी त भाग्यमानी नै भनौँ न यो ज ठाउँमा जन्मिँदाखेरि अब हाम्रो त आमा बाउको परिवारको गाउँठाउँको थुप्रो सहयोग भयो अब कस्तो कस्तो जग्गाबाट पनि उठेर नानीहरूले त्यो स्थान प्राप्त गरिरहेको छ त्यो हेर्नुपर्छ हामीले है त्यो हेरेर हामी अझै त्योपट्टि प्रभावित भएर अगाडि बढ्ने कोसिस गर्नुपऱ्यो र हामीलाई त अब म पनि अब अरू साधारण सबै नानीहरू जस्तै यही गर्छु भन्ने मेरो पनि सठिक थिएन अब मलाई लाग्थ्यो इन्भाइरोमेन्टल स्टडिजमा चाहिँ मलाई पहिलादेखि नै स्कुलदेखि नै के गर्नु मेरो बाबा पनि अब फरेस्टमा हुनुहुन्थ्यो त्यसले गर्दा मलाई इच्छा लाग्थ्यो म फरेस्ट्री गएर पढ्छु भन्ने र पछि पछि अब यही म विषय पाउँदाखेरि चाहिँ अब मलाई अझै इन्ट्रेस्ट लाग्यो र मलाई कहिले पनि म जङ्गलमा जानुपर्छ साह्रो हुन्छ भन्ने चाहिँ मलाई लागेन मलाई चाहिँ त्यो च्यालेन्ज दिन्छु भन्ने लाग्थ्यो र घरबाट पनि मेरो अब यस्तो टाढो जानुपर्दछ घरदेखि राति हिँड्नु पर्दोरहेछ अरू केटाहरू हुँदोरहेछन् भन्ने कहिले त्यस्तो रोग ोक थिएन त्यसले गर्दा अब मलाई हौसला अझै बढ्यो घरबाट एकदमै सपोर्ट भएकोले गर्दा र कोही बेला अब रिसर्चमा त सङ्घर्ष नगरी त हुँदैन घरमा बसेर कम्प्युटर चलाएको जस्तो त हुँदैन बाहिर जाँदाखेरि कतिवटा च्यालेन्जेसहरू आउँथ्यो है कोही बेला अब नराम्रो तत्त्वहरूसँग भेट हुन्छ कोही बेला माथिको मान्छे हुन्छ त्यो पनि डिल गर्नुपऱ्यो कोही बेला नेचुरल डिजास्टरहरू होइन पहिरो लाग्छ एकपल्ट हामी नर्थ सिक्किममा यता पनि पहिरो है यताबाट पछाडिबाट त छिर्यौँ बिचमा आइपुग्दा अर्को पहिरो आयो बिचमा चाहिँ गाडी छ चा, यता र यता दुइटा पहिरो छ त्यो गाडीभित्र हामी सात आठजना चाहिँ अब ट्राप भयौँ रातभरि हजुर होइन अब म मात्रै छु एकजना केटी मान्छे र अरू सबै ड्राइभर छन् हाम्रो फिल्ड एसिस्टेन्ट छ अरू स्कलरहरू छ सबै बस्नु पऱ्यो अब त्यसमा आफ्नो मन स्थिर राखेर रा बस्नु सक्नु पऱ्यो मेरो गोल के छ त्यो सोच्नु पऱ्यो नि त है आज म यस्तो बिजोग भएँ यसले गर्दा म गर्दिनँ भन्नु त भएन अब मेरो गोल त अर्कै छ नि त त्यो सानोतिनो यो बाधाहरूले त म अड्किनु भएन है त्यस्तो बाधाहरू त कतिवटा आउँछ र यसलाई पन्साएरै अब हामी अगाडि बढ्यौँ भने हाम्रो त भने त मैले समाजै एकदमै हाम्रो सहयोग गर्ने खालको छ परिवार पनि ठुलो सहयोग गर्ने खालको छ यहाँ छोरा छोरी भन्ने हाम्रो त्यो भावना नै छैन त्यसले गर्दा अब हामी त धेरै भाग्यमानी नै मान्नुपर्छ सबैको सहयोग छ सा हामीलाई यो जग्गामा आउनुको लागि हजुर त यहाँले यतिका राम्रा जानकारीहरू हाम्रा हामी अनि हाम्रा दर्शकवृन्दलाई दिनुभयो आफ्नो सङ्घर्ष बताउनु भयो कतिपय प्रेरणाका कुराहरू दिनुभयो र महिलाले कसरी सहभागी भएर अघि बढ्नुपर्छ है कस्ता कस्ता दुःख परेका महिलाहरू पनि अघि आएका छन् त्यहाँबाट प्रेरणाहरू लिने कुराहरू पनि यहाँले बताइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ धन्यवाद तपाईँहरूलाई पनि म यही भन्न चाहन्छु कि अब आउने नानीहरूले पनि अब आफूलाई म त्यही यो गर्नु सक्दिनँ मेरो यति नै हो योभन्दा ठुलो म गर्नु सक्दिनँ भन्ने चाहिँ सोच्नु भएन अब जे पनि अहिले त खुल्ला छ सबै कुरा हासिल गर्नुसक्छ आफ्नो इच्छा चाहिँ कडा छ चा भने र छोरा छोरी केही सोच्नु जरुरी छैन अब अहिले सहयोग छ आमा बाउले खर्च गर्न सकेनन् भने पनि सरकारको सहयोग छ स्कलरसिपहरू छ त्यो सबै हामीले अब खोजेर चाहिँ अगाडि बढ्नु पऱ्यो र यहाँ सिक्किममा मात्रै होइन भारतमा मात्रै होइन विश्व नै अब अहिले त मैदान जस्तो छ गर्नेलाई त जहीँ गएर पनि गर्नु सक्छन् र अब नानीहरूले त्यो सबै चाहिँ अगाडि बढ्नुपर्छ त्यो सबै खोज्नु जरुरी छ अब चाहिँ सानो सोचेर यहीँ मात्रै यहीँ जन्मेको यहीँ काम गर्छु यहीँ पढेको यहीँ भन्ने चाहिँ सोच्नु जरुरी छैन अहिले त अब सारा विश्व नै उहाँहरूको लागि मैदान हो एउटा भइसकेको छ हजुर ज्ञान र विज्ञानको सामजस्यले मात्र संसारको कल्याण हुँदैछ विज्ञान भनेको त प्रमाणित गर्ने कुरा हो र अघि बढ्नका निम्ति हौसला हुनु पर्यो दृढ सङ्कल्प हुनु पर्यो कार्यमा निरन्तरता हुनु पऱ्यो अनि सबभन्दा ठुलो परिवारको सहयोग हुनु पर्यो र यति भन्दै आजलाई भन्ने कार्यक्रमबाट बिदा चाहन्छौँ नमस्ते